नमस्ते साथीहरू। आज हामीले तपाईहरुलाई लकडाउनको समयमा तपाईहरु बाहिर जाँदा कुनै कुरामा पुलिसहरूले सोध्न सक्ने विषयवस्तुलाई उच्चारण गरेर मलायु भाषालाई इंग्लिश र नेपालीमा उच्चारण गरेर यो भिडियो बनाएको छु। कृपया लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद। सुरु गरौँ आजको विषयवस्तुलाई। तपाई कहाँबाट आउनु भएको? तपाई कहाँबाट आउनु भएको? टु मलायु dari mana kamu datang? dari mana kamu datang अथवा dari mana awak datang? dari mana awak datang? तपाई कहाँबाट आउनु भएको? टु इंग्लिश where do you come from? where do you come from? where do you come from? तपाई कहाँबाट आउनु भएको? दारी टु नेपाल बाट, मना टु नेपाल कहाँ, कामु टु नेपाल तपाई र आवा टु नेपाल तपाई। दाताङ टु नेपाल आउनु, आउनुहोस् अथवा आएको। दाताङ टु नेपाल आउनु अथवा आएको। म काम गर्ने ठाउँबाट आएको। म काम गर्ने ठाउँबाट आएको। टु मलायु saya datang dari tempat kerja. saya datang dari tempat kerja. म काम गर्ने ठाउँबाट आएको। saya datang dari tempat kerja. To English I am come from work. I am come from work. I am come from work. म काम गर्ने ठाउँबाट आएको। saya to नेपाल म र datang to नेपाल आएको र दारी टु नेपाल बाट र टेम्पट टु नेपाल ठाउँ र किर्जा टु नेपाल काम। म काम गर्ने ठाउँबाट आएको। saya datang dari tempat kerja. saya datang dari tempat kerja. To English I am come from work. I am come from work. म काम गर्ने ठाउँबाट आएको हुँ। तपाई कहाँ काम गर्नुहुन्छ? तपाई कहाँ काम गर्नुहुन्छ? टु मलायु di mana awak kerja. di mana awak kerja. di नभने पनि हुन्छ, mana awak kerja भने नि बुझ्छ। di mana awak kerja. टु नेपाल तपाई कहाँ काम गर्नुहुन्छ? टु इंग्लिश where do you work? where do you work? where do you work? तपाई कहाँ काम गर्नुहुन्छ? दि मना टु नेपाल कहाँ हो र आवा टु नेपाल तपाईको र किर्जा टु नेपाल काम। किर्जा टु नेपाल काम, आवा टु नेपाल तपाईको, मना टु नेपाल कहाँ। तपाई कहाँ काम गर्नुहुन्छ? मना आवा किर्जा। टु इंग्लिश where do you work? म यहाँ नजिकैको प्लास्टिक कम्पनीमा काम गर्छु। म यहाँ नजिकैको प्लास्टिक कम्पनीमा काम गर्छु। टु मलायु saya kerja untuk serikat plastik dekatan. म यहाँ नजिकैको प्लास्टिक कम्पनीमा काम गर्छु। टु मलायु saya kerja untuk serikat plastik dekatan. saya kerja untuk serikat plastik dekatan. To English I work Norway plastic company. I work Norway plastic company. I work Norway plastic company. saya kerja to Nepal. saya to Nepal मेरो, किर्जा to Nepal काम। saya kerja to Nepal मेरो काम। serikat to Nepal company. serikat to Nepal company र दकतन टु नेपाल नजिकै। दकतन टु नेपाल नजिकै। तपाईको कम्पनीको नाम के हो? तपाईको कम्पनीको नाम के हो? टु मलायु apa nama serikat awak? apa nama serikat awak? तपाईको कम्पनीको नाम के हो? टु इंग्लिश what is the name of your company? what is the name of your company? Apa टु नेपाल के, नामा टु नेपाल नाम
सेरिकट टु नेपाल कम्पनी र आवा टु नेपाल तपाईको कम्पनीको नाम के हो? टु मलायु apa nama सेरिकट आवा? टु इंग्लिश what is the name of your company? What is the name of your company? मेरो कम्पनीको नाम हो। मेरो कम्पनीको नाम यो डटमा तपाईहरुको कम्पनीको नाम भन्नु होला। टु मलायु नामा सेरिकट saya अनि कम्पनीको नाम भन्नु होला। नामा सेरिकट saya अथवा saya नामा सेरिकट जसरी भने नि फरक पर्दैन। टु इंग्लिश माई कम्पनी नेम इज तपाईको कम्पनी भन्नु होला। नामा टु नेपाल नाम र सेरिकट टु नेपाल कम्पनी र saya टु नेपाल मेरो कम्पनीको नाम नामा सेरिकट saya। मलाई तपाईको कागजपत्र देखाउनुहोस् अथवा मलाई तपाईको आईडी कार्ड अथवा केही कागजहरु देखाउनुहोस्। टु मलायु tunjukkan saya kertas kerja awak। टु मलायु tunjukkan saya kertas kerja awak। tunjukkan saya kertas kerja awak। tunjukkan saya kertas kerja awak। मलाई तपाईको कागजपत्र देखाउनुहोस्। टु इंग्लिश show me your work permit paper। show me your work permit paper। show me your work permit paper। tunjukkan टु नेपाल देखाउनु। saya टु नेपाल मलाई र kertas टु नेपाल कागज र kerja टु नेपाल काम र awa टु नेपाल तपाई। मलाई तपाईको कागजपत्र देखाउनुहोस्। tunjukkan saya kertas kerja awak। tunjukkan saya kertas kerja awak। टु इंग्लिश show me your work permit paper। मलाई तपाईको कागजपत्र देखाउनुहोस्। र tunjukkan टु नेपाल देखाउनु। saya टु नेपाल मलाई र kertas टु नेपाल कागज र kerja awak टु नेपाल काम तपाई। र साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ भिडियो